बिजीमा डाटालाई इन्ट्री गर्नलाई यसमा हामीले एक एक गरेर इन्स्टल गर्नुभन्दा बिजीमा 1 by 1 अकाउन्ट एड गर्नुभन्दा हामीलाई सजिलो। हामीसँग डाटाहरू छ, ओपनिङ ब्यालेन्सहरू छ भनेपछि तिनीहरूलाई एकैचोटि हामीले अपडेट गर्न सक्छौँ। हामीसँग यो डाटा छ, यो डाटालाई अब हामीले कसरी चाहिँ बिजीमा एकैचोटि इन्ट्री गर्ने त भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। एडमिनिस्ट्रेसन, बल्क अपडेसन, आइटम र यसमा तपाईको यो हामीले पहिले नै बनाइराखेका छौँ। यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् र कपी गर्नुहोस् र पेस्ट गरिदिनुहोस् र यही सजिलोसँग चाहिँ हामी डाटाहरू इन्ट्री गर्न सक्छौँ बिजीमा। त्यस्तै अकाउन्टलाई पनि हामी गर्न सक्छौँ। त्यसै सिन्डिकेटको सवालमा चाहिँ मैले यसै चाहिँ कपी गरेँ। अब कपी गर्दाखेरि चाहिँ डुप्लिकेट चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ कन्सर्न सप्लायर अनि तपाईको कन्सर्न सप्लायर भने यहाँ दुईटा छ, एउटा केटीएमको। अब हामीले यस्तो अवस्थामा चाहिँ केटीएम भनेर चाहिँ डुप्लिकेट नहोस् यति गरेर हामीले सेभ गरिदियो भने यो सेभ भएछ। त्यस्तै गरी हामीले यो डेप्टरको पनि ब्यालेन्स हामीले हाल्नु पर्दा यसलाई हाल्नु पर्दा पनि यसरी नै हाल्नुपर्छ। तर यो क्रेडिट ओपन ब्यालेन्स क्रेडिटको सट्टामा हामीले डेबिट हाल्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्नु होला, सजिलो छ। के पर्यो भने मलाई सम्झिन सक्नुहुन्छ। मेरो फोन नम्बर लिङ्कमा दिएको छु, यसै चाहिँ गर्नु होला। अब यही अनुसारले हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। नेम, त्यसपछि तपाईको फोन नम्बर, त्यसपछि एड्रेस छ। त्यसैले मैले सबैलाई हटाएँ। अब यही अनुसारले हामीले गर्नुपर्ने हुन्छ। फोन नम्बर यो लास्टमा हुन्छ, फोन नम्बर गर्नुहोस्। त्यसपछि के छ, एड्रेस छ, एड्रेस पनि तलतिर आएको हुन्छ। त्यसपछि एड्रेस पछि अमाउन्ट छ, अमाउन्ट पनि तलतिर यहाँ बसेको हुन्छ, डेबिट हुन्छ। अब यसलाई यही अनुसारले सिलेक्ट गरेर कपी गर्नुहोस्। यसमा क्रेडिट साइडमा पनि छ हैन। अब त्यो चाहिँ हामीले चाहिँ म्यानुअली गर्नुपर्ने हुन्छ। त्यसलाई यसरी चाहिँ हामीले अपडेट गर्न सक्छौँ। त्यस्तै गरी अब हामीसँग यो रकमहरू पनि छ। यी रकमहरूलाई हामीले इन्ट्री गर्दाखेरि म सुरुबाट गएँ। एभरेस्ट ब्याङ्क, यसलाई कपी गर्नुहोस्। यसमा गएर ब्याङ्क अकाउन्ट, कपी, भयो, यसलाई सेभ गरिदिनुहोस्। त्यसै एनसिसी ब्याङ्क छ। यो ब्याङ्कको खाताहरूलाई यसरी हामीले अगाडि चाहिँ राखेर चाहिँ गर्नुपर्छ। यो पनि डेबिट नै हुन्छ। यसै चाहिँ यो भयो। अब यसमा चाहिँ यो
ओडी एकाउन्ट छ, ओडी एकाउन्टलाई ओडी एकाउन्ट लेखेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, ब्याङ्कमा लेख्नु हुँदैन। ओडी यसरी चाहिँ ब्यालेन्सिङ गर्नुपर्छ। त्यस्तै गरी हामीसँग कम्प्युटर छ। अब कम्प्युटर यहाँ भएको कारणले चाहिँ कम्प्युटरमा चाहिँ कम्प्युटर भनेर यहाँ लेख्नुहोस्। यहाँ लेखिसकेपछि यहाँ भएको यो रकमलाई यसमा हजुरले राख्न सक्नुहुन्छ, डेबिट। त्यस्तै यसको यो आइटम चाहिँ छैन, यो तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ, फिक्स सेट। त्यस्तै गरी यसरी इम्पोर्ट गर्दाखेरि मिस्टेक हुने चान्स कम हुन्छ र ओपनिङ ब्यालेन्सहरूलाई हाल्दा इन्ट्री गर्न अलिक गाह्रो हुने हुनाले हामीले चाहिँ यसरी गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। भ्याटको चाहिँ त्यस्तै गरेर अब अकाउन्टमा चाहिँ अब यो पार्टी यो यसमा चाहिँ हामीसँग रिजर्भ एन्ड सरप्लस र यो छ। अब यसलाई एकैचोटि हामीले हाल्न सक्छौँ। अब हाल्नको लागि चाहिँ मैले यसलाई डबल क्लिक, यसलाई हटाइदिएँ र यसको सट्टामा चाहिँ हामी क्रेडिट राख्छौँ, किनकि क्रेडिट हुन्छ। यिनीहरूलाई पछि सुधार्नेछौँ हामी। अब यसलाई मोडिफाई गर्ने बेला आयो। प्रॉफिट यो हाम्रो रिजर्भ एन्ड सरप्लसमा हुन्छ, यसलाई मैले सेभ गरिदिएको छु। त्यस्तै अरू चाहिँ क्यापिटलमा हुन्छ, यसमा हामीले गर्नुपर्ने खासै छैन। तर यहाँ डेप्टरको उसमा चाहिँ हाम्रो यहाँ क्रेडिट आएको छ, रोशन चाहिँ किरण इलेक्ट्रोनिक्स। किरण यो भ्याल्यु कहिले कहिले माइनसमा जान्छ। त्यसै रोशन बोहरा यसरी चाहिँ हामीले बल्क अपडेट गरेर चाहिँ आफ्नो कामलाई छिटो छरितो पार्न सक्छौँ। त्यस्तै सन्डिकेटेडमा पनि डेप्टरहरू आछ। छत्र थापा, उहाँलाई डेबिट बनाइदियौँ हामीले। त्यस्तै गरी अर्को हुनुहुन्छ यहाँ रोशन इन्टरप्राइजेस छ, उहाँलाई पनि हामी यस्तो गर्दाखेरि अब हाम्रो ब्यालेन्स सिट चाहिँ मिलेर आउँछ।
अडिट रिपोर्टलाई पनि हामी यसरी नै राख्छौँ। अब यहाँ चाहिँ तपाईँको यो सम्पत्ति चाहिँ अहिले मैले मिस्टेकली फिक्स एसेटमा राखिदिएँ। अब यसलाई सुधार्नुपर्ने हुन्छ। सुधार्नु लागि म यसमा ग्रुपमा गएर फिक्स एसेटमा गएर यी सबैलाई चाहिँ सुधार्नुपर्ने हुन्छ। मैले क्यापिटल त्यस्तै तपाईँको क्यापिटल F2 गरेर सेभ गर्न सक्नुहुन्छ तपाईँहरू। सिधा बेर क्यापिटल आउँछ, क्यापिटल यसै गर्दाखेरि अब हामी ब्यालेन्स सिट चाहिँ एकदम छिटो तरिकाले चाहिँ हेर्न सक्छौँ। हाम्रो चाहिँ यहाँ यतिले फरक आएको छ। यसलाई बनाउनलाई यो जो ओपनिङ ब्यालेन्स छ, ओपनिङ ब्यालेन्स मिस्टेक छ। हामीले यहाँ चाहिँ केही पर्चेस गरेको छु सायद के छ हैन। स्टक, यो स्टकलाई हामीले यहाँ हाल्नुपर्ने हुन्छ 5,27,292.70 पैसा। यस्तो गर्दाखेरि हाम्रो जिरो आएको छ। यो पर्चेसलाई चाहिँ हटाइदिउँला। यस्तो प्रब्लम आछ भने हामीले चाहिँ रिराइट गरिदिन सक्छौँ। यसरी गरेर कम्प्युटरमा भएको प्रब्लमलाई हटाउन सक्छौँ। र यसरी चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ बन्छ। यो बिजीबाट निकालेको ब्यालेन्स सिट हो। यसरी चाहिँ हामीले ब्यालेन्स सिट निकालेर चाहिँ काम गर्न सक्छौँ। हेर्नुहोस् अहिले त्यो जो बग थियो त्यो हटिसक्यो। हाम्रो त्यहाँ ठिक छ। अब हाम्रो यसमा चाहिँ यतिको फरक आएको छ। यो फरक चाहिँ किन आयो भन्ने कुरा चाहिँ अहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ छिटोको लागि चाहिँ यसरी गर्दैछु। सन्डी डेप्टर किरण र रोशन बोहरा। यसमा छत्र थापा, डेभिड, त्यसपछि रोशनी इन्टरप्राइजेस, सरी कञ्चन सप्लायरलाई गर्नुपर्ने, अनि छत्र थापालाई डेभिड, अनि तपाईको यो कञ्चन सप्लायरलाई हामीले चाहिँ मिलाउनु पर्ने थियो। कञ्चन सप्लायर कहाँको हो? केटीएम, रोशनी,
अब चाहिँ हाम्रो यो मिल्यो, हाम्रो अपडेट चाहिँ हामीले गऱ्यौँ। हामीलाई पर्चेज गर्दाखेरि कहिले यो भ्याटको रकम चाहिँ छुट्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई काम गर्न गाह्रो हुन्छ। जस्तै मैले यहाँ गरेँ, अहिले त यहाँ अटोमेटिकली आइहाल्यो। अब यो आउने सेटिङ चाहिँ हामीले कहाँबाट बनाउन सक्छौँ भन्दाखेरि एडमिनिस्ट्रेसन, कन्फिगरेसन, ट्याग्स, पर्चेज, यसरी चाहिँ हामीले गर्ने हो। यहाँ बनाएको छु मैले। अब मैले यसलाई डिलिट गरिदियो भने, डिलिट गरेर मैले यसलाई सेभ गरिदियो भने अब चाहिँ पर्चेजमा चाहिँ आउँदैन। म्यानुअली गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा। यसरी गर्दाखेरि टाइम लाग्ने हुन्छ। त्यसैले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई ट्याग गरिदिन्छौँ। यसरी गर्दाखेरि समय कम लाग्छ। अटोमेटिकली यो काम हुन्छ। यसमा चाहिँ पर्चेज बिल नम्बर हाल्ने हो। मोडिफाई गरेर यसरी हेर्न सक्छौँ हामी। लिस्टबाट पनि हेर्न सक्छौँ। यसरी हेर्न सक्छौँ। यदि इङ्ग्लिस डेटमा चाहिँ हाम्रो बिल आएको छ भने हामीले कसरी काम गर्ने भन्दाखेरि 20.7.2021 है। अब मैले चाहिँ पुरानो डेटमा चाहिँ कम्पनी बनाएको हुनाले चाहिँ यस्तो गरिरहेको छु। नेपाली डेट इङ्ग्लिस डेट हानेपछि हामी अटोमेटिकली चाहिँ नेपालीमा चाहिँ गर्न सक्छौँ। यसै चाहिँ हजुरको आयो। यसमा पर्चेज बिल नम्बर हाल्न सक्छौँ पार्टीको। सेभ भयो। अहिले पर्चेज गर्दाखेरि चाहिँ फिक्सेसन पर्चेज गर्दाखेरि चाहिँ मैले यहाँ बनाएको छु। पहिला चाहिँ इन्टर गर्ने र यहाँ चाहिँ तपाईँको फिक्स भ्याट यो छ, भ्याट सिपी भन्नेलाई चुज गर्ने र नाम जुन दिँदा पनि भइहाल्यो। अनि F3 गरेर चाहिँ फिक्सेसन दबाउने। फिक्सेसन यहाँ लेख्ने, रिफ्लेक्ट द स्टक इन ब्यालेन्स सिटमा नो गर्ने र सेभ गर्नुहोस् होइन। F3 गर्दाखेरि ल्यापटपमा चाहिँ FN दाब्नुपर्छ र सिम्पल्ली चाहिँ सिधै F3 दाब्दाखेरि पनि हुने त हो, र ल्यापटपमा चाहिँ कहिले कुनै कुनैमा नहुन सक्छ। त्यसले FN दाबेर गर्नुपर्ने हुन्छ। इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ F3 गरेर चाहिँ बनाउनुहोस्। बनाइसकेपछि यहाँ ग्रुपमा चाहिँ अलि ध्यान दिनुपर्ने, यहाँ फिक्स सिट लेखिदिनु होला, FD भनेर लेखिदिनु होला, ग्रुप एस गरिदिनुहोस्। किनकि हामीलाई फिक्स सिटलाई छुट्याउनु पर्ने हुन्छ। फिक्स सिटको पनि त हिसाब हुन्छ नि त। अनि यहाँ चाहिँ हामीले कम्प्युटरलाई यहाँ ट्याग गरिदिएका छौँ। स्पेसिफाई हेयर गरेर यहाँ गर्ने। F3 गरेर छ भने बनाउनु परेन। यहाँ कम्प्युटर पहिलेदेखि अलरेडी बिजीमा हुन्छ। छैन भने चाहिँ हामीले F3 गरेर बनाउनु पर्ने हुन्छ। यदि स्टक फिक्सेसको मान्यो भने चाहिँ तपाईँले यसमा नो गर्नुहोस्। तपाईँलाई चाहिएन, फिक्सेस चाहिएन भने त्यसलाई एस गर्नुहोस् अनि सेभ गर्नुहोस् अनि सेभ गर्नुहोस्। यसरी गर्दाखेरि तपाईँको ब्यालेन्स सिटमा चाहिँ यसरी चाहिँ आउँछ पर्चेज। तर यो अब प्रफिट एन्ड लसमा चाहिँ आउँदैन। प्रफिट एन्ड लसमा चाहिँ पर्चेज गरेको यहाँ देखिएको छैन। अनि स्टकमा हेर्दाखेरि पनि स्टकमा हेर्नुहोस्, स्टक लेजर स्टकमा हेर्नुहोस्, क्लोजिङ स्टक, फिक्स सेट होइन, FD भने यसमा हेरौँ, फिक्स सेटमा हेरौँ। यसमा चाहिँ देखाएको छ। यो हेर्न चाहिएन भने अल्ट एम गरेर यहाँ एस गरिदिएपछि तपाईँ स्टक चाहिँ देखिँदैन। यसरी सेभ गरिदिए। यसरी पाउनु अब यहाँ छैन। फेरि चाहियो भने फेरि यसमा गएर आइटममा गएर
कम्प्युटर फिक्सेसनमा गएर यसलाई नो गरिदिनुहोस्। अब चाहिँ स्टक देखाउँछ। यसरी चाहिँ देखाउनु भयो। सेपरेट स्टक अपडेट डेट इन ड्युअल भाउचर, यो अप्सनले के काम गर्दछ भन्दाखेरि हाम्रो स्टक कहिले सामानहरू हामीले छिटो मगाउँछौँ तर बिल पछि आउँछ, कसैको चाहिँ बिल पहिला आउँछ अनि सामान पछि आउँछ। त्यस्तो अवस्थामा हाम्रो स्टक नमिल्ने हुनाले हामीले चाहिँ त्यो स्टकलाई कसरी चाहिँ इन्ट्री गर्ने भन्दाखेरि हाम्रो अहिले चाहिँ मैले तपाईँको पर्चेज 1 गते गरेको थिएँ। मैले लिस्टबाट हेरेर चाहिँ म यो गराउँदैछु, किनकि भिडियो सानो बनाउने कोसिस म गर्दैछु, तपाईँहरूले बुझ्नु पनि होस् र सामान स्टक के अरे तपाईँको यसमा 1 गते गरेको छु मैले, यहाँ गरेर यसलाई मैले सेभ गरिदिएँ। यस्तो अवस्थामा चाहिँ स्टक चाहिँ 1 गते आयो, बिल चाहिँ 5 गते आयो हैन। यस्तो अवस्थामा या तपाईँको स्टक चाहिँ बिल चाहिँ पहिला आयो त्यसपछि स्टक पछि आयो, त्यस्तो अवस्थामा पनि हामीले स्टकहरूलाई यसरी मेन्टेन गर्न सक्छौँ। एक गते 5 गते गरौँ, 1 गते गरौँ, 1 गते गरौँ। बल्ब हेर्नुहोस्, यसको चाहिँ स्टक कहिले आएको छ त, तर बिल कहिले बनेको छ 5 गते। यसरी चाहिँ हामी स्टकलाई तलमाथि गर्न सक्छौँ। बिजी डेटले धेरै फरक पार्छ। हामीले जनरली चाहिँ किताबमा गर्दाखेरि त्यो मेन्टेन गरेको हुनु डेटलाई, बिजी डेट फरक पऱ्यो भने स्टकलाई नेगेटिभ देखाउँछ। यसको सोलुसन चाहिँ यही नै हो। एडमिनिस्ट्रेसनमा जानुहोस्, युजर एड यादव, युजरको नाम लेख्नुहोस्, पासवर्ड लेख्नुहोस्। ट्रान्जेक्सनमा जानुहोस्, सेल्समा जानुहोस्। सेल्समा डाटा एन्ट्री गर्ने मान्छेलाई मोडिफाई गर्न दिन चाहन्नौ, डिलिट दिन चाहन्नौ, क्यान्सल गर्न दिन चाहन्नौ भने हामीले यसरी चाहिँ टिकलाई हटाइदिनु पर्छ। यो हटाइदियो भने युजरले जुन डाटा फिडर हो डिलिट गर्न क्यान्सल गर्न पाउँदैन। धेरै कुराहरू हामी गर्न सक्छौँ। फाइनेन्सियललाई बन्द गर्न सक्छौँ, अरू रिस्ट्रिक्सनहरू हामी लगाउन सक्छौँ, डिस्प्ले नहेर्न सक्ने हैन, अनि यो प्रिन्ट इमेल एसएमएस गर्न नसक्ने, बुक किपिङ हेर्न नसक्ने, यी धेरै कुराहरू चाहिँ युजरबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। मैले यसलाई क्लोज गरेँ, ओपन गरेँ, पासवर्ड यादव पासवर्ड हालेँ। त्यसपछि अब यहाँ डिस्प्ले प्राइमेरी यो बुक यो कुनै पनि खुलिरहेको छैन, किन एफेड गरेर डिलिट गर्यो भने चाहिँ डिलिट हुँदैन। यो युजरको कन्ट्रोल एकदम आवश्यक छ। यसले गल्तीलाई सुधार्ने, गल्ती हुन नदिन चाहिँ धेरै ठुलो मद्दत गर्छ। कुनै पसलमा सामान उधारोमा किनिरहेका हुन्छन् कस्टमरहरूले। एउटा कस्टमरले उधारो त झिक्छ, तर उसको परिवार पनि गएर जुन खाता खुलेको छ मेन मान्छेको, त्यसको खाताबाट सामान बाबाले भन्नुभएको छ या फलानुले भन्नुभएको छ सामान लग्ने गर्छन्। जब तिर्ने बेला हुन्छ कस्टमरले तपाईँको यति पैसा भयो भन्दाखेरि जो कस्टमर हो ऊ तर्सिने गर्दछ, मैले त लगेकै छैन। यस्तो अवस्थामा यो सबलेजरको प्रयोग हुन्छ। कुन मान्छेले कति सामान लगेको थियो, कसको अगेन्स्टमा लगेको थियो भन्ने कुरा हामी थाहा पाउँछौँ। अब यसलाई हामी सिकौँ। फिचर एन्ड अप्सन, अकाउन्ट, सबलेजर, टिक लगाउने, एस गर्नुहोस्, क्लोज गर्नुहोस्। त्यस्तै एड गर्नुहोस्, राम राजा, मेन अकाउन्ट सन्डी डेप्टर्स, सेभ गरिदिए। कमला
सब लेजर राम राजा सेभ गरिदिएँ। गीता सब लेजर राम राजा सेभ गरिसकेपछि सामान सेल अब क्रेडिटमा गरौँ। राजालाई सेभ गरिदिएँ। त्यस्तै 5 गते कमला उसले चाहिँ हिरो लगाइरहेछ, सेभ गरिदिएँ। त्यस्तै गीता सेभ गरिदिएँ। जति बेला कस्टमर पैसा तिर्न आउँछ त्यति बेला लिजर हेर्दाखेरि राम राजाको राम राजा यदि सामानहरू चाहिँ देखियो। यो सामान कसले लगेको हो भन्ने थाहा नहुन सक्छ। कस्टमरले जान्न चाहेमा व्यापारीले नदिन सक्छ। तर हामीले जब सब लेजर मेन्टेन गर्छौँ त्यति बेला चाहिँ कसले के सामान लगाएको थियो भन्ने कुरा चाहिँ थाहा हुन्छ। यहाँ सब लेजरको डिटेललाई यस गरिदिनुहोस् र यहाँ हेर्नुहोस् कमला र गीताले चाहिँ राम राजाको खाताबाट चाहिँ सामान लगेको रहेछ। यसरी क्लियर हुन्छ जसले कन्फ्युज हुँदैन र कस्टमर र व्यापारीले दुईटालाई सजिलो हुन्छ। वार्निङ एडमिनिस्ट्रेसन वार्निङ अलार्म। यो वार्निङ अलार्मले कुन इन्ट्रीलाई गर्न दिने कुन इन्ट्रीलाई गर्न नदिने, डोन्ट अलाउ वार्निङ मात्र दिने कि नो एक्सन गर्ने भन्ने कुराहरू देखाउँछ, अलर्ट दिन्छ। तर यो सुपर युजरमा काम गर्दैन। यसको लागि हामीले अर्को युजर बनाउनु पर्ने हुन्छ। जस्तै क्यास मैले डोन्ट अलाउ गरेको छु। यदि मैले यसमा पर्चेस गर्यो भने क्यासमा सेभ गरिदिएँ। यसमा अलार्म मात्रै दिइरहेको छ। यी कुरालाई यादवबाट गरौँ। डोन्ट अलाउ। यसमा किन्न सक्ने सम्भावना छैन। कहिले पनि हामीले सुपर युजरलाई नचलाएर सब युजरलाई चाहिँ गर्नुपर्छ। यसमा हामीले दुईटा युजर बनाएको थियौँ। काम गर्ने क्रममा डाटाहरू चलाउँदाखेरि डेटहरू प्राइजहरू मिस्टेकली सेभ हुन जान्छ, जसले गर्दा हाम्रो डे बुकहरू क्यास बुकहरू बिग्रन सक्छ। त्यस्तो नहोस्, युजरबाट कन्फ्युज क्रिएट नहोस्, हिसाब नबिग्रोस् भन्नका लागि हामीले डाटा फ्रिज गर्छौँ। युटिलिटीमा जानुहोस्, फ्रिज गरेर जुन दिनसम्म तपाईँ फ्रिज गर्न चाहनुहुन्छ त्यो दिनसम्मको लागि फ्रिज गर्नुहोस्। मैले 5 गतेसम्मको लागि फ्रिज गरेँ। 5 गते मैले इन्ट्री गर्न पाउँदैन, मोडिफाई पनि गर्न पाउँदैन, कुनै पनि कुराहरूलाई मोडिफाई गर्न पाउँदैन मैले यसमा। यसले गर्दा चाहिँ युजरले चाहिँ डाटा डिलिट गरिदिने, चेन्ज गरिदिने, डेटहरू चेन्ज गरिदिने, प्राइजहरू चेन्ज गरिदिने यस्ता कुराहरू चाहिँ गर्न सक्दैन। यो धेरै उपयोगी छ। जसले बिजी चलाउँदै हुनुहुन्छ यो फिचरले तपाईँको बिजनेसमा कन्फ्युजन क्रिएट गर्ने, हिसाब किताबहरू बिग्रने। सेल्स एन्ट्री सिक्न गइरहेका छौँ हामी। मोडिफाईमा गएर यो बिललाई म मोडिफाई गर्दैछु। यसरी नै इन्ट्री हान्ने हो।
पार्टीको नाम लेख्ने। यसरी सामानहरू इन्ट्री गर्नुपर्छ। नेगेटिभमा रहेको छ, यो नेगेटिभमा रहेकोलाई इन्ट्री गर्नु हुँदैन। यसलाई सेभ गर्नुहोस् F2 गरेर। दोस्रो चोटि फेरि मोडिफाई गर्न जाँदाखेरि कुनै सामानलाई परिवर्तन गरे यसरी 0 आउने गर्दछ। यो समस्याबाट छुटकारा पाउनको लागि यो एडमिनिस्ट्रेसनमा कन्फिगरेसनमा यसमा गएर स्किप आइटम डिफल्ट प्राइस ड्युरिङ भाउचर मोडिफिकेसनमा क्लिक गर्नुहोस्। फेरि यसलाई क्लोज गर्नुहोस्, फेरि ओपन गर्नुहोस्। यसपछि आइटमलाई चेन्ज गर्दाखेरि रेट र मूल्य क्वान्टिटी प्राइस सेम नै रहन्छ। त्यस्तै यो 2 र 3 नम्बर आइटममा एउटा 20 मा अर्को आइटम राख्नु छ र 3 को आइटमलाई 4 मा खसाल्नु छ भने हामीले इन्सर्ट बटन गरेर त्यहाँ ग्यापमा इन्ट्री गर्न सक्छौं। त्यस्तै यसलाई मेटाउनु छ, 4 नम्बरलाई मेटाउनु छ भने F9 गरेर डिलिट गर्न सक्छौं। त्यस्तै यी 4 नम्बरको आइटमलाई रिपिट गराउनु छ भने हामी F7 गर्छौं। F7 गरेपछि रिपिट हुन्छ। कुनै ठाउँमा पनि F7 गर्दाखेरि हामीले रिटर्न गर्न सक्छौं। यसलाई म मेटाइदिन्छु F9 गरेर। त्यस्तै सेभ गरे र सेभ गर्दाखेरि मिस्टेकली सेल्स भएको थियो, तर यसलाई हामीले पर्चेज गर्नु थियो। अब यसलाई डिलिट गर्नु भन्दा बीजीमा सर्टकट की छ F6 दबाएर हामीले सेल्सलाई पर्चेज, F6 दाबेर पर्चेजलाई सेल्स यसरी कन्भर्ट गर्न सक्छौं। त्यसैगरी क्याल्कुलेट निकाल्नु छ भने F10 गर्नुहोस्। यसरी इन्टु गरेर इन्टर गरेर आइटमहरु राख्न सक्छौं। जस्तै अल्ट एम गरेर मोडिफाई गर्नुहोस्। 33600 डिवाइड बाइ 448 75 छ। 448 इन्टु 80 इन्टर गर्नुहोस्। इन्टर गरेपछि अटोमेटिकली त्यहाँ सेभ हुन्छ। मोडिफाई गर्नुहोस्, सेभ गर्नुहोस्। यो सेभ भयो। न्यू सेल्स निकाल्नको लागि यो साइडमा रहेको F8 लाई क्लिक गर्नुहोस् अथवा अल्ट F8 गर्नुहोस्। यसै पनि हामी काम गर्न सक्छौं। अब कुनै किरानामा या कुनै सामानमा चाहिँ स्किम दिएको हुन्छ, 2 मा एउटा फ्री, दुईटा सिलिङ फ्यानमा एउटा फ्री। त्यसलाई कसरी गर्ने भइरहेको छैन। त्यो सेटिङलाई गर्नलाई कन्फिगरेसन, भाउचर कन्फिगरेसन, इनेबल फ्री आइटम, इनेबल फ्री क्वान्टिटी इन भाउचरमा क्लिक गर्नुहोस्। सेभ गर्नुहोस्, क्लोज गर्नुहोस्। म मोडिफाईमै गएर गर्छु किनकि फास्ट होस् हाम्रो काम। 2 मा 1 फ्री यसै चाहिँ गर्न सकिन्छ। सेभ गर्नुहोस्। त्यस्तै गरी आइटममा डिस्काउन्ट दिनु छ, आइटम वाइज डिस्काउन्ट दिनु छ। सामान्य डिस्काउन्ट दिनलाई त यसमा क्लिक गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, डिस्काउन्ट क्लिक गर्नुहोस्। डिस्काउन्ट आयो 45 डिस्काउन्ट गर्नुहोस्। यो भइ नै हाल्यो। तर आइटम वाइज डिस्काउन्ट गर्नलाई के गर्ने त? त्यसको लागि भाउचर कन्फिगरेसन जानुहोस्। डिस्काउन्ट दिएको छ
क्लिक गर्नुहोस्। यसपछि हामीले आइटम वाइज डिस्काउन्ट दिन सक्छौँ। त्यसै गरी आइटम वाइज भ्याट पनि लगाउन सक्छौँ। भ्याट एक्जाम्प्टेड गरेर गर्दैछु मैले। 2%, 5%, 3%, 2%, 3%, फरक डिस्काउन्ट दिन सक्छौँ हामी। 1%, सेभ गरिदिनुहोस्। डिस्काउन्ट चाहियो भने डिस्काउन्ट यतातिर पनि दिन सकिन्छ, डबल डिस्काउन्ट दिन सकिन्छ। यसरी गर्दा सेभ गर्नुपर्ने हुन्छ। आइटम वाइज तपाईँको डिस्काउन्ट आइरहेछ। यहाँ यो 2 मा 1 फ्री भन्ने कुरा पनि आइरहेछ। त्यसै गरी क्यास बिलको सन्दर्भमा क्यास बिल इन्ट्री गर्नको लागि बिजीमा छुट्टै अप्सन रहेको छ। यदि कुनै मानिसले क्यासमा पर्चेज गर्छ भने यसरी नाम आउने गर्छ, इमेल आइडी। यसरी सेभ गर्न सक्छौँ। अब यो सेभ गरिसकेपछि यो क्यासमा भयो। तर यही कुरा अघि हामीले गरेका थियौँ। यो पेज अप गर्नुहोस्, पेज अर्को आउँछ। यसमा त क्यास छ तर पार्टीको नाम छ। पार्टीले क्यास दिँदाखेरि पनि उसको लेजरमा कन्ट्रोल एल गरेर लेजरमा हेर्नुहोस्। उसको यहाँ क्यास देखिएको छ, क्यास नै क्रेडिट देखिएको छ। अब यसलाई क्यासमा कसरी चाहिँ गर्ने त, सेल्स बिलमा क्यास कसरी गर्ने त भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। पर्चेजमा जानुहोस्, यसमा जानुहोस्, मेनमा जानुहोस्, सेटलमेन्टलाई क्लिक गर्नुहोस्, क्यास गर्नुहोस्। यसरी गर्दाखेरि नयाँ बिलमा सेभ गरिदिए। सेभ गर्दाखेरि यसरी क्यास आउँछ। यो क्यासको सेटलमेन्ट आउँछ। यसमा हामीले 800 रुपियाँ दियो भने त्यो मान्छेले क्यासमा लगेको मानिन्छ। रिसिभ बिल नहानेर सेल्समा पनि यसरी काम गर्न सक्छौँ। आफै नै नाम आउँछ। अघि हामीले सेभ गरेका थियौँ त्यसैले आइ नै हाल्छ। त्यस्तै गरी ढुवानीमा पठाउनु पर्ने हुन्छ। गाडी भिसिटिएसहरूको बिलको रिपोर्ट पनि हामीले दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा भिसिटिएसको एक्स्ट्रा कलमहरू हामी कसरी थप्न सक्छौँ बिजीमा, ती कुराहरू हामी गर्न सक्छौँ। यसमा 3 गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि मोबाइल नम्बर अनि नेम, गाडी नम्बर, ट्रक नम्बर, यसरी चाहिँ एक्स्ट्रा कलमहरू थप्न सक्छौँ। सेल गर्दाखेरि
सेभ गरिदिनुहोस्। पैसा छैन भने सेभ गरिदिनुहोस्। यसरी यसलाई सेभ गर्दाखेरि प्रिभ्यूमा यहाँ कविन्द्र, गाडी नम्बर र मोबाइल नम्बर यसरी चाहिँ एक्स्ट्रा कोलमहरू हामी ल्याउन सक्छौँ। त्यस्तै गरी यो 5 मा गरिएको छ, तर आजको डेटमा चाहिँ आओस् भन्नका लागि डेटहरू पनि सेट गर्न सक्छौँ। सिस्टम डेट, अब सिस्टम डेट मात्रै आउँछ। मेरो चाहिँ पुरानो फिस्कल इयरमा म यसलाई चेन्ज गरिदिन्छु, त्यसपछि मात्रै यसले आजको डेट देखाउँछ। अब मलाई आज 2 महिना 2 गते मेरो सिस्टममा चाहिँ 2 महिना 2 गते त होइन, के भयो त? दिनको हुनाले डेमो चलिरहेछ। यसरी डेट चाहिँ आजको डेट आउँछ, सिस्टम डेट अनुसार आउँछ। यो पनि हामीले गर्न सक्छौँ, तर मैले यसलाई हटाइदिएँ किनकि मेरो सिस्टम चाहिँ लास्ट डेट अनुसार मलाई ठिक लाग्छ। पेमेन्ट को लागि यसरी चाहिँ पेमेन्ट गर्न सक्छौँ। इन्टर रेगुलर छ भने क्यासमा दिउँ। पेमेन्ट टु हरि बहादुर थापा। त्यस्तै पेमेन्ट ब्याङ्कबाट दियो भने हरि बहादुर थापा 5000 टु ब्याङ्क नम्बर राख्नुहोस् यसरी। त्यस्तै पिडिसी दिनु पर्यो भने, पिडिसी भन्नाले ब्याङ्कमा पैसा छैन तर केही दिनपछि पैसा हुनेला छ, त्यस्तो छ भने पेमेन्ट गर्नुहोस्। चेक चाहिँ देखाउँदैन यो कुरा हरिबहादुरको लेजरमा हेरौँ, 2टा चेक मात्रै देखाएको छ। एउटा चाहिँ एसबीआई ब्याङ्कको यो रिसिभै छ, रिसिभमा जान्छौँ। पेमेन्ट एउटा यसको पिडिसीको छैन, पिडिसीको लागि चाहिँ हामीले यहाँ दिएको पोस्टेड चेकमा यहाँ चाहिँ एस गर्नुपर्छ अनि मात्रै देखिन्छ। यसरी चाहिँ पिडिसीको चेक आएको छ। यसमा 2टा पिडिसीको चेक, यो होला पिडिसीको, यो पिडिसीको चेक छ। त्यस्तै रिसिभको लागि हरिबहादुरबाट हामीले पैसा लियौँ भने चाहिँ कहाँबाट ल्याउँ त? उसले एसबीआई ब्याङ्कबाट दियो हाम्रो एनसीसी ब्याङ्कमा, यो क्लियरेन्सको लागि लाग्छ। र यसमा जो सिरियल नम्बर छ, सिरियल नम्बर चाहिँ हामीले यहाँबाट रिसिभ पेमेन्टमा गएर यसरी चाहिँ म्यानुअली पनि नम्बरिङ गर्न सक्छौँ। यो आवश्यक हुन्छ किनकि डुप्लिकेसी हुनसक्छ, त्यसरी त्योलाई रोक्नलाई यसरी गर्न सक्छौँ। बल्कको गएर पनि सबैलाई हामी अटोमेटिक गर्न सक्छौँ, अटोमेटिक यसरी गरेर। अनि F7 दाबेर यसरी चाहिँ यो डाउन एरो गरेर चाहिँ हामी काम गर्न सक्छौँ। यसलाई सेभ गरिदिनुहोस्। यो भयो। यस्तै मोडिफाई गर्न सक्छौँ हामी, मोडिफाईमा गएर पनि चेन्ज गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। रिसिभमा गएर पनि मोडिफाई गर्न सक्छौँ, लिस्टमा गएर लिस्ट हेर्न सक्छौँ। यो तपाईँले प्र्याक्टिस गरी आउने कुरा हो। अब नेपाली डेट, इङ्ग्लिस डेट चाहियो भने इङ्ग्लिस डेट पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी
इङ्ग्लिस डेटमा आयो। त्यो पेमेन्टको पनि रिसिभको पनि तपाईँले इङ्ग्लिस डेटमा हेर्न सक्नुहुन्छ छ। यसमा क्लिक गर्नुहोस्, यसरी हेर्न सक्नुहुन्छ। यसरी F2 दाबेर पनि तपाईँले इङ्ग्लिस डेट नेपाली डेट हेर्न सक्नुहुन्छ। नेपाली डेट आयो। अब फेरि अझ गर्नुपर्छ नेपाली डेटको लागि फेरि ब्याक जानुपर्छ नेपाली डेट। यसरी चाहिँ नेपाली डेट आउँछ। यदि तपाईँलाई यो इन्ट्री गलत मिस्टेक लाग्यो या तपाईँलाई यो डेबिट क्रेडिट गर्न गाह्रो लाग्यो भने F8 गरेर डिलिट गरिदिनुहोस् यसलाई। त्यस्तै रिसिभमा गएर पनि डिलिट गरिदिनुहोस्। F8 डिलिट भयो। अब सिंगल इन्ट्री गरौँ। यसमा जानुहोस्, गएर सिंगल इन्ट्री तपाईँको सिंगल इन्ट्री चाहिँ गर्न सकिन्छ। सिंगल इन्ट्री यहाँ छैन किनकि यसमा यो टिक मार्क हटेको छ। मतलब तपाईको पेमेन्टमा कहीँ न कहीँ केही कुरा लुकेको छ। यो कुराले गर्दाखेरि स्टार्टिङ डेट र 3 पीडीसी को कारणले चाहिँ यस्तो भयो हो। पीडीसी हेर्नलाई चाहिँ हामीले मेसेज लिस्टमा गएर पीडीसी मा गएर अल बैंकमा गएर चाहिँ यी सबै कुरालाई चाहिँ हामीले रेगुलाइज गरिदिनु पर्छ। अब हरिबहादुरको यो दुईटै चेक आयो, यसलाई डिलिट गरिदिनुस् F8 गरेर। अब चाहिँ सिंगल इन्ट्री हामी गर्न सक्छौं। यो चाहिँ विचार गरेर चाहिँ यो टिक लगाउनु होला सिंगल गरे। अब डेबिट क्रेडिट तपाईले गर्नु परेन, अटोमेटिकली सेल्समा पेमेन्टमा क्याश पहिला चुज गर्ने, बैंक चुज गर्ने अनि पार्टीको नामहरु लेखिदिने। यसरी पनि विभिन्न पार्टीहरुको चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। डेबिट क्रेडिट नआउनेले यो काम चाहिँ गर्न सक्नुहुन्छ। पीडीसी को बारेमा हजुरले जानिसक्नुभयो। त्यस्तै क्याश छैन, क्याश बाहेकको एन्ट्री गर्नु छ भने जस्तै स्यालेरी अकाउन्ट डेबिट टु हरि रोकाया हैन, यसरी स्यालेरी दिनु छ भने स्यालेरीलाई ट्रान्सफर गर्नु छ या केही जेनेरेट गर्नु छ भने हामी पैसा बिनाको एन्ट्रीमा गर्न सक्छौं। र बैंकको चाहिँ कुरा गर्दा पैसा बैंकमा डिपोजिट गर्नु छ भने बैंकको लागि चाहिँ यसरी चाहिँ क्याश डिपोजिट गर्न सक्छौं। यो कन्ट्रामा पैसा कम्पनीबाट निकालेर कम्पनीमा हालेको एन्ट्रीहरु चाहिँ हामी यसमा गर्न सक्छौं। त्यस्तै गरी अरु एन्ट्रीहरु पनि छ, तर हामीलाई आवश्यकता यति नै पर्ने हुनाले अहिले हामी यो क्र्याश कोर्समा यही नै सिक्दै छौं।